दर्शक प्रयेन्द्र नमस्कार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई फुटाएर एउटा समूहसँग एकता गर्ने पक्षमा आफू नरहेको बताएका छन् हिमालय टेलिभिजनसँग बिहिबार कुराकानी गर्दै उनले यस्तो भनेका हुन् उनले यदि केपी शर्मा ओली नभएको भए सबै कम्युनिस्ट शक्तिलाई आफूले मिलाएर लैजान सक्ने बताए यदि केपी ओली नभएको भए म सबै कम्युनिस्टलाई मिलाएर लान सक्थेँ दाहालले भने केपी विदेशी प्रतिगामी शक्तिसँग मिले उनी अध्यारो सुरुङतिर गएका छन् उनले प्रधानमन्त्री ओलीले आफूलाई राष्ट्रिय समस्या भनेको कुराको पनि जवाब दिएका छन् केपी ओलीले प्रचण्ड मलाई राष्ट्रिय समस्या भनेका छन् तर म राष्ट्रिय समाधान हो दाहालले भने अहिले पनि केपिजीसँग कुरा हुन्छ तर विचार र प्रवृत्तिमा समस्या भएर कुरा नमिलेको हो उनले प्रधानमन्त्री ओलीले आफ्नै पत्नी सीता बिरामी हुँदा सबैभन्दा पहिले फोन गरेको बताए अहिले पनि म्याडम सीता दाहाल अस्पतालमा छिन् केपीजीले मलाई सबैभन्दा पहिले फोन गर्नुहुन्छ सीताको स्वास्थ्य कस्तो छ भन्नुहुन्छ उनले भने तर समस्या त विचार र प्रवृत्तिको हो नि त उहाँ लोकतन्त्रका लागि होइन उल्टो बाटो हिँडेर पो समस्या भएको हो त दाहले आफू अहिले पनि एमाले विभाजन नहोस् भन्ने पक्षमा रहेको बताए एमाले विभाजित नहोस् भनेको छु मैले एमाले फुटाएर एउटा समूहसँग एकता गर्ने पक्षमा म छैन दाहालले थपे एमालेमा पनि अहिले विधिसम्मत बहस चल्यो भने सही प्रवृत्ति माधव नेपालहरू विजयी हुनुहुन्छ दुरी दुरी रह, केपी ओली अल्पमतमा पर्छन् दुई हजार पचहत्तर जेठ दुईमा फर्किएर केपी ओली बैठकमा राख्न चाहँदैनन् किनभने त्यहाँ ओली र माधव नेपालको बराबर हैसियत देखिन्छ यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले केपी शर्मा ओलीलाई विदा गरेर दुई छिमेकी भारत र चिनका लागि कम्फर्टेबल सरकारको आफूले बोलेको स्वीकार गरेका छन् मैले आफ्नो नेतृत्वमा सरकार बन्दा चीन र भारतलाई कम्फर्टेबल हुन्छ भनेकै हो उनले भने तर चिनतिरको कुरा लुकाएर भारतसँग मात्र जोड्ने बलुवाटारबाट मेरो बदनाम गर्न खोजियो दालले दस वर्ष जनयुद्ध पुरा गरेर शान्ति प्रक्रियामा फर्किएपछि आफ्नै कारण संसारले नेपाल चिनेको बताए भारतीय जनताले त ता मलाई चिन्छन् नै संसारभरिका जनताले पनि मलाई चिन्छन् दाहालले भने जनयुद्धबाट शान्ति प्रक्रियामा आएर म प्रधानमन्त्री भएपछि नेपाल चिन्ने माध्यम प्रचण्ड थिए त्यस बेला बाटे भन्थे नेपाललाई चिनेको कुराले मलाई गर्व लागेको छ प्रचण्डले आफूलाई बदनाम गराउन बालुवाटारबाट ओलीका मान्छे लागिरहेका छन् भनेका छन् यता लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी जसपाका चार प्रदेश सभा सदस्य पदमुक्त भएका छन् प्रदेश सभा सचिवालयले बिहीबार सूचना प्रकाशित गरी सन्तोष कुमार पाण्डे विजय कुमार यादव सुमन शर्मा राईमाझी र कल्पना पाण्डे पदमुक्त भएको सूचना प्रकाशित गरेको हो नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र जसपाका सांसदहरूले छ बैशाखमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए अविश्वासको प्रस्तावमा जसपाका सन्तोष कुमार विजय कुमार र सुमनले पनि हस्ताक्षर गरेका थिए प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको केही घन्टामै जसपाका चार सांसद लाई मुख्यमन्त्री पोखरेलले मन्त्री, मन्त्री बनाएका थिए सरकारमा सहभागी भएको विषयलाई लिएर जसपाका अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुर पक्ष बीच विवाद भयो यादव पक्षले उनीहरूलाई कारवाही गर्ने भन्दै स्पष्टीकरण सोधेको थियो तर ठाकुर पक्षले त्यसको विरोध गर्दै आएका थिए पछिल्लो पटक मंगलबार पनि यादव पक्षले कार्यकारिणी समितिको बैठक राखेर उनीहरूलाई कारवाही गर्न माग गरेको थियो तर ठाकुर पक्ष बैठक बस्नै सहमत भएन तर प्रदेशसभा सचिवालयले निकालेको सूचनामा भने जसपा केन्द्रीय कार्यकारिणी समितिले राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा नम्बर बत्तिसको उपदफा पा पाँच बमोजिम प्रदेशसभा सदस्य र पार्टी सदस्यबाट पार निष्कासन गरेको सूचना जसपा लुम्बिनी प्रदेश संसदीय दलको दिएको उल्लेख गरेको छ जसपा अध्यक्ष यादव पक्षका एक नेताका अनुसार पार्टीको कार्यकारिणी समितिका एकाउन्नमध्ये छब्बिसजनाको बैशाख चौध गते बसेको बैठकले लुम्बिनी प्रदेशका चार सांसदलाई कार्यवाही गर्ने निर्णय गरेको थियो एक वर्ष अघि तत्कालीन समाजवादी पार्टी राष्ट्रिय जनता पार्टी बीच एकता भएर जसपा बनेपछि त्रिपन्न सदस्यीय कार्यकारिणी समिति बनाउने सहमति जुटेको थियो जसमा समाजवादी पार्टीका पच्चिस र राजपाका जना राखिएको थियो दुई पद रिक्त थियो राजपाबाट कार्यकारिणी समितिमा रहेका रेशम चौधरी जेलमा छन् तर तत्कालीन राजपाका महेन्द्र राय यादवले यादव पक्षलाई साथ दिएपछि तत्कालीन समाजवादी पार्टीको बहुमत पुगेको यादव पक्षका एक नेताले बताएका छन् यता कोरोना भाइरस संक्रमण भएर उपचाररत पूर्व रानी कोमलको स्वास्थ्य अवस्थामा गिरावट आएको छ स्वास्थ्यमा केही गिरावट आएपछि उनलाई आइसियुमा उपचार गरिएको छ अहिले स्वास्थ्य अवस्था निकै जटिल छ भनिएको छ सङ्क्रमण पुष्टि भएपछि पूर्व राजा ज्ञानेन्द्र पूर्व रानी कोमल पूर्वाधिराज कुमारी प्रेरणा शाह थापाथल स्थित नर्विक अस्पतालमा भर्ना गराइएको थियो उपचारमा संलग्न डाक्टरका अनुसार अहिले पूर्व राजा रानी हाम्रै डिगरानीमा हुनुहुन्छ पूर्व राजाको स्वास्थ्य सामान्य रहे पनि पूर्व रानीको अवस्था भने घेराबाट आएको छ अक्सिजन लेभल घटेकाले आइसियुको सहयोगमा उपचार गरिएको छ भनेका छन् छोरी प्रेरणाको स्वास्थ्य सन्तोषजनक रहेको जयसवाल डाक्टरले बताएका छन् बुधबार बेलुका कोमल शाहलाई आइसियुमा सारिएको निरन्तर निगरानीमा राखिएको पनि बताएका छन् कोरोना सङ्क्रमण पुष्टि भएपछि केही दिन होम आइसोलेसनमा बसेका पूर्व राजा पूर्व रानी र रा, पूर्व अधिराज कुमारी बैशाख एक गते नर्विकमा भर्ना भएका थिए यो सानै पूर्व रानी कोमल शाहमा अक्सिजनको मात्रा निकै कम देखिएपछि आइसियुमा सारिएको हो राजधानीको नर्विक इन्टरनेसनल हस्पिटलमा उपचाररत पूर्व रानी शाहमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समय त कमी देखिएपछि आइसियुमा सार्न बाध्य भएको बताइएको छ अहिले उसलाई हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ बाँकी स्वास्थ्य समस्या भने सामान्य नै देखिएको छ अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर देखिन्छ उनी पनि हाल अक्सिजनकै सामान्य सपोर्ट रहेका छन् त्यस्तै पूर्व अधिराज कुमारी प्रेरणाको अवस्था भने निकै सामान्य सा। छ उनलाई अक्सिजनको सपोर्ट दिनु परेको छैन हरिद्वारमा आयोजित महाकुम्भ मेलामा सहभागी भएर स्वदेश फर्किएपछि वैशाख सात गते पूर्व राज परिवारलाई कोरोना संक्रमण पुष्टि भएको थियो यस्तै थापाथली स्थित नर्विक अस्पतालमा उपचाररत शाहको स्वास्थ्यमा समस्या थपिँदै गएपछि उनलाई थप जटिल समस्या हुन सक्ने आकलन गरिएको छ स्वास्थ्यमा सुधार नआएपछि बुधबार बेलुका उनलाई आइसियुमा सारिएको थियो उपचारमा संलग्न डाक्टर जेपी जयसवालले भने हाल दस लिटर अक्सिजन प्रति मिनट दिनु परेको छ उहाँको अवस्था स्थिर छ पूर्व राजा ज्ञानेन्द्रको भने स्वास्थ्य अवस्था सामान्य देखिन्छ निजामती कर्मचारी अस्पतालका निर्देशक प्राध्यापक डाक्टर विधान निधि पौडेलका अनुसार सामान्यतया अक्सिजनको लेभल कम भएका बिरामीलाई एक मिनटमा पाँच लिटरसम्म अक्सिजन दिनुपर्छ तर अवस्था गम्भीर हुँदै गएमा बढाउँदै लैजानुपर्ने हुन्छ एक मिनटमा दस लिटर अक्सिजन दिनु जोखिमपूर्ण अवस्था हो जति अक्सिजनको मात्रा बढ्दै जान्छ त्यति नै बिरामीको अवस्था जटिल बन्दै जान्छ उच्च जटिल र सामान्य अवस्थाको बीचको अवस्थामा सो मात्रामा अक्सिजन दिनुपर्ने हुन्छ पूर्वधिराज कुमारी प्रेरणा शाहको स्वास्थ्य अवस्था भने सन्तोषजनक रहेको अस्पतालले जनाएको छ कोरोना संक्रमण पुष्टि भएपछि केही दिन होम आइसोलेसनमा बसेका पूर्व राजा पूर्व रानी र रा, पूर्व अधिराज कुमारी वैशाख एक गते नर्भिकमा भर्ना भएका थिए यता राष्ट्रिय जनमोर्चाले आफ्ना प्रदेशसभा सदस्य खिम विक्रम साहीको अवस्था अज्ञात रहेको भन्दै बुधबारको गण्डकी प्रदेशसभाको बैठक रोक्न माग गरेको छ संसदीय दलकी सचेतक पिआरी थापाले सभामुखलाई पत्र लेखी सांसद साहीको अवस्था सार्वजनिक गर्न उनको जीवन रक्षा उनी नभेटिएसम्म संसदको कारवाही रोक्न माग गरेकी हुन् सांसद थापाले मङ्गलबार संदीय दलको बैठक बसेर अविश्वासको प्रस्तावका पक्षमा एक भएर जाने छलफल भएको तर साही बुधबार एक्कासी सम्पर्कबेन भएको बताए हिजो एक भएर जाने निर्णय भएको थियो आज के भएर आउनु भएन कतै बिरामी कि खोज्नु पर्यो उनले भनेकी थिइन् सम्पर्क सम्पर्कएका राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य खेम विक्रम शाही अस्पताल कोभिड नाइन्टिन उपचार गर्ने आइसियुमा भेटिएका छन् यद्यपि उनको कोरोना परीक्षण भने नेगेटिभ आएको छ योसँगै उनलाई कसले अपहरण गरेर आइसियुमा हाल्यो भन्ने यावत प्रश्नहरू खडा भएका छन् प्रदेशसभा सदस्य शाही पोखरा चरक अस्पतालको कोभिड वार्डको आइसियुमा भेटिएका हुन् उनीसँगै सँगै काङ्ग्रेस प्रदेशसभा सदस्य मन कुमारी गुरुङ बुधबार बिहान अस्पतालमा भर्ना भएको अस्पतालका निर्देशक कपिल पोखरीले बताए प्रदेश सभा सचिवालयले गरेको पिसिआर टेस्टमा साईको रिपोर्ट नेगेटिभ आएको थियो तर अस्पतालमा पोजिटिभ रिपोर्ट देखाएर भर्ना भएको पोखरेलले बताए उनले भने हामीसँग कोरोनाका बयालिस बिरामी छन् उहाँ पनि एक हो गण्डकी प्रदेशको प्रदेश सभाको बुधबार बसेको पहिलो बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा छलफल भएको थियो अपराह साढे बजे बजे प्रदेश सभाको दोस्रो बैठक सुरु हुनु अघि राष्ट्रिय जनमोर्चाकै प्रमुख सचेतक पिआई थापाले प्रदेश सभा सदस्य साई सम्पर्क भन्दै बैठक रोक्न माग गर्दै प्रदेश सभामा निवेदन दिएकी हुन् हो लगतै सभामुखले अर्को सूचना नआउँदासम्म प्रदेश सभाको बैठक स्थगित गरे नेपाली कङ्ग्रेसका प्रवक्ता विश्व शर्माले कोरोना रिपोर्ट नेगेटिभ भएको सांसदलाई अस्पतालमा बन्दी बनाइएको आरोप लगाएका छन् मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा बुधबार गण्डकी प्रदेशसभामा मतदान हुने निर्णय भएको थियो अपराह चार बजे सुरु हुने बैठकमा मतदान गर्ने कार्यसूची समेत तोकिएको थियो तर प्रदेशसभाको बहुमतमा निर्णायक बनेको राष्ट्रिय जनमोर्चाका एक प्रदेशसभा सदस्य अनुपस्थित भएपछि प्रदेशसभामा खैलाबैला भएको छ प्रदेश सभा सदस्य खेमविक्रम शाही प्रदेश सभा परिसरमा देखिएका थिएनन् त्यसअघि बुधबार नै बसेको पहिलो बैठकमा पनि उनी थिएनन् उनी सम्पर्कबिन भएको माओवादी केन्द्रका प्रदेशसभा सदस्य दीपक कोइरालाले जानकारी दी दिएका थिए स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनागे पनि अनुपस्थित भएका थिए अविश्वासको प्रस्तावको पक्षमा मत दिने निर्णय गरेको जनमोर्चाका शाही अनुपस्थित भएर अविश्वासको प्रस्ताव फेल हुन सक्छ यो खेल कसले खेल्यो यो निकै ठुलो विषय बन्न सक्छ कृपया तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो